यहाँलाई थाहा छ दुई तीन दिनदेखि हामी निरन्तर लडाईँमा लडिरहेका छौँ। अस्तिको दिन झापाको बुधबारेमा, हिजो इलाममा, आज आठवाई छाते ढुङ्गामा तेर्थुममा, र आज हामी फेरि ऐतिहासिक यो नेपालको मात्रै होइन यो भेगकै एउटा ऐतिहासिक नगरी फेदेनमा हामी आएका छौँ। र आज यो जसै रात पर्दै गएको छ, सूर्य ढलेको छ, तर यस्तो यहाँ युवाहरूको, यहाँका आन्दोलनकारीहरूको यो अनुहार हेर्दाखेरि मलाई यस्तो एउटा गौरव लागेको छ। मेरो भूमि, मेरो पहिचान, हाम्रो किराँत लिम्बुवान, लिम्बुवान किराँत, हाम्रो तामाङ सालिङ, हाम्रो मगरात, हाम्रो देश फेरि एकपल्ट जाग्दै गएको देखेको छु। सलाम छ मित्रहरू, तपाईँको यो साहसमा यो देशको अब भविष्य टिकेको छ। मित्रहरू, मित्रहरू, म सबैभन्दा पहिले अहिले हाम्रो प्रदेश नम्बर एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति भनेर गठन भएको छ, त्यसमा आबद्ध हामी सबै सङ्गठनहरूको तर्फबाट, सर्वप्रथम किराँत या थुम्चुम्लुङ जो हामी सबैले श्रद्धा गरेको एउटा सङ्गठन हो, यसरी नै किराँत राई आयोका हामी सबैले श्रद्धा गरेको सङ्गठन हो, यसरी नै किराँत धर्म साहित्य उत्थान सङ्घ, शेर्पा सङ्घ, जनजाति महासङ्घ, राष्ट्रिय जनमुक्ति पार्टी, जनता समाजवादी पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्च, नेकपा माओवादी भित्रका पहिचान पक्षधर जनताहरू र एमाले काङ्ग्रेस भित्रका पनि पहिचान पक्षधर जनताहरू, राप्रपा भित्रको पनि पहिचान पक्षधर जनताहरू, मगर संघ भित्र, मगर संघका मित्रहरू, उहाँहरू त आन्दोलनमै हुनुहुन्छ, तामाङ गेदुङका मित्रहरू, भुजेल समाजका मित्रहरू, मैले नाम छुट्याएँ भने सबै जनजाति महासङ्घ अन्तर्गत सिङ्गो जनजाति महासङ्घ, यो सबै एउटा आन्दोलन र संस्थाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो ऐतिहासिक गणतन्त्र चोक फेदेन नगरीको यो आज जसै रात पर्न आँटेको छ, तर फेरि एउटा देशलाई नै जगाउने राजनीतिक चेतनासहित तपाईँहरू उभिनु भएको छ। सेवारो नमस्ते, यहाँलाई अभिवादन गरे मित्रहरू। सबैभन्दा पहिले म थोरै एक दुईवटा नारा सहित अनि हाम्रो कुरा अगाडि बढाउन चाहन्छु। ठिकै छ, हामी नारा धेरै लगायौँ, स्वर अलिकति उभएछ, अहिले भर्खरै हामी भर्खरै मात्रै हामी एकदम गल्यौँ, किन भन्दा आज पारिपछि उता यो छाती ढुङ्गा क्षेत्रमा दिनभरि नै आज नारा जुलुस भयो, दिनभरि नै, आज कम्तीमा त्यहाँ 8-9 घन्टा भन्दा बढी हाम्रो चाहिँ नारा जुलुस भयो, र हामीले त्यहाँ हाम्रो नारा जुलुसको विरुद्धमा पनि नारा जुलुस भयो, तर हामीले त्यो अत्यन्त संयमका साथ भन्यौँ, साथी हो हिजोको जस्तो अवस्था छैन है, प्रदेश नम्बर एक हो, धरती चट्टान रुख सबै आन्दोलित भइसकेको छ, हामीलाई जिस्काएर तिम्रो काम निम्त्याउने चेष्टा नगर भनेर हामी ओलीसँग आएका मान्छेलाई हामीले भन्यौँ। हामी त्यहाँ जे जति आन्दोलनकारी साथीहरू तेर्थुङको हुनुहुन्थ्यो, उहाँहरू एक इन्च पनि नगटिकन आज 8 घन्टासम्म उहाँहरूले चाहिँ छेउमा केपी ओलीको कार्यक्रम थियो र छेउमा उहाँले 8 घन्टाभन्दा बढी तेर्थुङका पहिचानवादीहरूले जुलुस लगाउनु भयो, म छक्कै परे उहाँहरूको साहस देखेर, र हामी सबैले ती तेर्थुङका साहसी पहिचानवादीहरूको नाममा एकचोटि जोरदार ताली बजाउँ मित्रहरू। र हिजो यस्तै भयो इलाममा हिजो हामीलाई तल झापा र इलामको सिमानादेखि डबल बाइकमा एकजना पनि आउँदा दिइएन, गाडीहरू चेक भयो, र पनि त्यहाँका जनताले स्टेप बाई स्टेप गरेर धेरैपल्ट चेमल के अरे पहिचानको नाराहरू हाम्रा खड्ग प्रसाद ओलीजीको, उहाँको कुकृत्यको विरुद्धमा हामीले जुलुस लगायौँ मित्रहरू। म फेरि पनि यहाँलाई भन्न चाहन्छु मित्रहरू, यहाँ धेरै नेकपा एमालेको साथीहरू पक्कै हुनुहुन्छ, तपाईँहरू सुन्नुहोस्, हामी नेकपा एमाले विरुद्धमा होइन, हाम्रो लडाईँ नेकपा एमाले विरुद्धमा होइन, कङ्ग्रेसको साथीहरू हुनुहुन्छ, हाम्रो लडाईँ कङ्ग्रेसको विरुद्धमा होइन, माओवादीको साथीहरू हुनुहुन्छ, हाम्रो लडाईँ नेकपा माओवादीको विरुद्धमा होइन, कुनै जात जातिको विरुद्धमा त कल्पना पनि होइन यो लडाईँ, हाम्रो लडाईँ हो,
हाम्रो लडाई हो पहिचानको लागि, हाम्रो लडाई हो किराँतले मान लिमान किराँतको लागि, हाम्रो लडाई हो मित्रहरू, यो भन्दा अरू केही पनि होइन। यो लडाईमा म नेकपा एमालेलाई आउनुहोस्, तपाईँको नेताले जेसुकै भन्नुहोस्, तर पान्थरको चाहिँ तपाईँ सबै नेकपाहरू आउनुहोस् यो लडाईमा, तपाईँले जित्नुहुन्छ मित्रहरू। काङ्ग्रेसको साथीहरूलाई म भन्न चाहन्छु, तपाईँको नेता सेताले त्यो केही गर्दैन, पढ्दा केही गर्दैन। हिजो जनयुद्ध हुँदा काङ्ग्रेस र माओवादीका नेताहरू साथीहरू यहाँ मारि मरिरहन्थे, हामीलाई बहुत दुःख लागेको छ भनेर प्रेस विज्ञप्ति दिँदै बसिरहन्थे। म काङ्ग्रेसका साथीहरूलाई, एमालेको साथीहरूलाई भन्न चाहन्छु, तपाईँलाई पढ्दा मर्दा यहाँ जति पनि एमालेका ठुल्ठुला नेताहरू 10 करोड 15 करोड 20 करोड 1 अरबसम्म पैसा खेलाउनेहरू छन् अरे नि त यहाँ एमालेका साथीहरू, तपाईँलाई म चिन्दिनँ होला, एमालेका साथीहरू मलाई चिन्नुहुन्न होला, तर तपाईँको एक एक रिपोर्ट हामीलाई आउँछ। तर तपाईँलाई त्यो गाईको मान्छेले दिएर तपाईँले 10 करोड कमाएको होइन, यो कुरा तपाईँ एमालेको साथीले बुझ्नुपर्छ। यही फिदिन वरिपरिका गरिब दुखीहरूले सुँगुर बेचेको, कुखुरा बेचेको पैसाले एक रुपियाँ गर्दा गर्दा कमाएर त्यो 10 करोड भएको, यो कुरा नबिर्सिनुहोस् मित्र तपाईँहरूले। त्यसैले गर्दा तपाईँलाई भोलि पढ्दा मर्दा एमालेको साथीहरू कङ्ग्रेसको साथीहरूलाई कहीँबाट कोही आउने होइन, तपाईँलाई अन्तिममा चाहिने यहीँका पहिचानवादी साथीहरू चाहिने हो। त्यसैले गर्दा म फेरि भन्न चाहन्छु, एमालेका साथीहरू आउनुहोस् यो आन्दोलनमा, कङ्ग्रेसको साथीहरू माओवादीको साथीहरू आउनुहोस् यो आन्दोलनमा, लिम्बुवान किराँत लेखाउनुहोस् र 100 वर्ष यो तपाईँको पार्टीले चुनाव जित्नुहोस्, होइन त हामीले त शुभकामना छ नि। म फेरि एमाले कङ्ग्रेस र माओवादीको साथीलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलनको नेतृत्व गर्नुहोस्, लिम्बुवान किराँत ल्याउने यसको नेतृत्व गर्नुहोस् र यो देश, यो लिम्बुवान किराँत, यो प्रदेश नम्बर 1 100 वर्षसम्म आँक्ने तपाईँले एउटा कोसिस गर्नुहोस्। तर तपाईँको हिजोकै सामन्तवादी विचारमा अब पनि लिम्बुवान किराँतलाई पाखा लगाउन सकिन्छ भनेर सोच्नुभयो भने तपाईँलाई अन्डा निचोरे जस्तै अब आन्दोलनकारीले निचोर्ने छ। अब कावेलीमा धेरै पानी बगिसकेको छ, अब तमरमा धेरै पानी बगिसकेको छ, हिजोको चेतना छैन मित्रहरू। अब हामीले थाहा पायौँ पार्टी भन्ने केही कुरा होइन रहेछ, जनताले पार्टी त के हुँदैछ देशमा, आफूलाई दारासिंह भन्ने, यो देशका 70 वर्षको गफ फाक्ने, अनि हिजोअस्तिबाट उपचुनावमा पनि के पो हुँदैछ देख्नुभयो नि। तपाईँ यो जति लिम्बुवान किराँतबाट तपाईँ भाग्दै हुनुहुन्छ, अब यो देशमा कि त एउटा अलिक उल्पटन खालको विचारले जित्छ, कि त अबको चुनाव र अबको आन्दोलन पहिचानले मात्रै जित्छ भन्ने कुरा 3 चुनावले देखिसक्यो मित्रहरू। र म उहाँलाई फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँ नयाँ विचारसहित आउनुहोस्, होइन भने अब जनता अगाडि बढिसक्यो, यो यङ जेनेरेसन, यो युवा पुस्ता अब अगाडि बढिसक्यो। म सबै यो फेरेङको चोकमा उभिएका सबै युवा पुस्तालाई अघि मैले भने म आफै एउटा यो संयुक्त सङ्घर्ष समितिको एउटा जिम्मेवार घटकको जिम्मेवार सदस्य भएकोले हामी सबै आन्दोलनकारीको तर्फबाट कसैलाई शङ्का नगर्नुहोस्। आज यो आन्दोलनमा राई आयोखा सबैभन्दा बढी लागेको छ, चुकिरा त्यहाँ थुम्चुम्लुङ झन् बेसी लागेको छ, आदिवासी जनजाति महासङ्घ बिचरा झन् बढी लागेको छ, शेर्पा सङ्घ झन् बढी लागेको छ, जनमुक्ति पार्टी झन् बढी लागेको छ, जनता समाजवादी पार्टी झन् बढी लागेको छ, बुझ्नु भएन। अनि यसरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, हामी लागि नै रहेका शक्ति हौ, हामी त झन् लागि नै रहेका छौँ। म सबैको तर्फबाट तपाईँलाई यो आज फेरेनको यो चोकमा उभिएर यहाँ के भन्न चाहन्छु भने यो आन्दोलन सधैँ जस्तो झुल्के घाम जस्तो हुँदैन है। मेरो सबै यो बोलेको मैले सिङ्गल बोलेको होइन, हाम्रा सबै, मैले बोल्नुभन्दा अगाडि मैले हाम्रा सबै अध्यक्षलाई सोधेर आएको थिएँ, अध्यक्षजीहरू हामीले के बोल्ने त्यहाँ, म त्यहाँ उपस्थिति छु। अब अर्को आन्दोलनमा यहाँ चुम्लुङको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यद्यपि महासचिव निरन्तर तुम्बापो यहाँ हुनुहुन्छ, तपाईँहरूले एउटा चेली जन्माउनु भएछ फिदिमले, यति लागिरहनु भएको छ, यति लागुन्छ निरन्तरजीको नाममा ताली बजाउनु एकपल्ट। र हाम्रा यस्तो एउटा गोविन्द छङ्काल युवा हुन्, मभन्दा भाइ हुन् धेरै,
तर एकदम धेरै यो देशका पहिचानवादीहरुको करुवा हुनुहुने जोड्ने सक्ने बहुत क्षमता छ यी भाइमा यी भाइमा सबै आन्दोलनकारीलाई तानेर घिसारेर एक ठाउँमा ल्याउने बडा उसको उनको चाहिँ एउटा खुबी छ र गोविन्द सञ्जाल हाम्रो पाहुना हुन् तर पहिचानको लागि बिर्सनु नसक्ने युवा एउटा साथी हुन् उनलाई पनि एउटा ताली बजाएर हामी धन्यवाद दिन चाहन्छौँ र मैले यहाँलाई भन्न खोजेको मैले के बोलौँ त नेताजीहरु अध्यक्षजीहरु भनेर उहाँलाई सोध्दाखेरि उहाँलाई भन्नुभयो कम्तीमा यो भनेको चुनाव आउने बित्तिकै लरलर खुट्टा बिगार्ने यता मल्खु उता ढल्कु त्यो आन्दोलन होइन अध्यक्षजी त्यो भन्नुहोस् फेरिको जनतालाई हामी कि वार हुन्छ कि पार हुन्छ चिरफार हुन्छ भनेर चाहिँ भनिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू यो सधैँको जस्तो आन्दोलन होइन यसमा हाम्रा सामाजिक संस्थाहरू हाम्रा पहिचानवादी पार्टीहरू हामी संयुक्त रूपमा अगाडि बढेका छौँ यो कि वार हुन्छ कि पार हुन्छ कि त चिरफार हुन्छ मित्रहरू एक न एक भएर अगाडि जान्छ त्यसले गर्दा मित्रहरू हामीले फेरि भन्यौँ हामीले एकदम सहज नाम राखे दिएका छौँ अहिले तत्काललाई कोशी नाम खारेज गर अहिले कोशी नाम खारेज गर ल लिम्बुवान किराँत राख्न सक्दैनौ भने पनि कम्तीमा कोशी नाम खारेज गर प्रदेश नम्बर एक बनाऊ अनि तुरन्त आन्दोलनकारी शक्ति र सरकार बिचमा बसेर छलफल गरौँ भने हामीले बाटो पनि सहज गरिदिएका छौँ तर हाम्रो पहिलो शर्त एक दुई तिन कोशी चाहिँ खारेज हुनै पर्छ हुनै पर्छ हुनै पर्छ मित्रहरू कहाँदेखि तलोलाई कोशी भनिन्छ तपाईँलाई थाहा छ त्यो जुन छ एउटा सप्तकोशी कोशीमा जुन पुल लागेको छ नि गाडी कुद्ने हो त्यहाँदेखि तल इन्डियातिरलाई कोशी भन्छ त्यहाँदेखि माथि बाह्र क्षेत्रसम्मलाई सप्तकोशी भन्छ त्यहाँदेखि यता आउनेलाई तमोर भन्छ उता जानेलाई अरुण भन्छ यस्तरी होइन र कोशी भन्ने त यहाँ पर्दै पर्दैन नेपालमा सप्तकोशी भनेको त्यही छ सात किलोमिटर पर्छ त्यहाँदेखि त कि त अरुण आउँछ कि सप्तकोशी यसरी आउँछ मित्रहरू त्यस कारणले यो कोशी नाम तपाईँ हामीलाई एक दुई तिन हामीलाई स्वीकार्य छैन छैन र छैन भन्न चाहन्छौँ मित्रहरू हामी शान्ति चाहन्छौँ हामी हाम्रा नेकपा एमालेका हाम्रा नेता अध्यक्ष केपी ओलीज्यूलाई हामीले सम्मान गरेका छौँ उहाँलाई किनभने यदि हामीले विध्वंस नै सोच्ने हो भने विध्वंस नै सोच्ने हो भने हामीले चाहिँ दमकदेखि उहाँका पुर्ख्यौली ठाउँसम्म को यात्राहरू सहज हुन दिन थिएनौँ एउटै पार्टीले गर्दा के हुन्छ यत्रो सबै पहिचानवादी भएर सोच्दाखेरि बिथल्नु नै खोज्दाखेरि त्यति सजिलै उहाँ त्यहाँ पुगेर आउनुहुन्छ तर हाम्रो त्यो इन्टेन्सन छैन म नेकपा एमालेको साथीहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूको अध्यक्ष केपी ओलीलाई क्षति पुर्याउने हाम्रो त्यो कुनै इन्टेन्सन होइन एमाले फलोस् एमाले फुलोस् तर एमाले पनि लिम्बुवान किराँतको कुरा गरोस् यति मात्रै हो हाम्रो चाहना काङ्ग्रेस फलोस् फुलोस् नेकपा माओवादी फलोस् फुलोस् ल हजुरहरू नै घिच्नुहोस् के घिच्नु मनपर्छ जम्मै घिच्नुहोस् देश त घिचि नै सक्नुभयो होइन देशलाई ऋणमा चुर्लुम्बै त यहाँहरूले दुबई नै सक्नु पर्छ के डुबाउनु मनपर्छ एमाले नै दुबई बक्सियोस् काङ्ग्रेसले दुबई बक्सियोस् माओवादीकै नेता साथीले दुबई बक्सियोस् डुबाउने रहर छ यहाँहरूलाई देश के भइसक्यो त्यसमा चिन्ता छैन देशको विदेशी ऋण पुगेर कहाँ पुगिसक्यो युवा पुस्ता कति पलायन भइसक्यो यो केही छैन तपाईँलाई टेन्सन होइन तपाईँलाई लुट्नु नै मजा छ लुटिरहनुहोस् तर तपाईँ लुट्नेहरूलाई चुनाव हेर्दै हुनुहुन्छ तपाईँ सधैँ माइकालाल होइन तपाईँले जो जसलाई फुटाएर राज गर्नु पनि हेर्नुहोस् न आन्दोलनकारीहरू किन उहाँहरू घरै जानु मानिरहनु भएको छैन केही निर्णय सुन्न चाहनुहुन्छ क्या उहाँहरू मलाई खुन उम्लेको छ म एमाले कङ्ग्रेसका ठुल्ठुला पार्टी कति पार्टीका नेतालाई तपाईँ के ठुलो अब एउटाले 50,000 भोट ल्याउँदा 7,000 ठिक ल्याउने अब ठुलो त्यही भयो त सुन्दा चेतनमा अब तपाईँ के ठुलो त्यो पनि झुक्किएर ल्याएको होइन अस्ति चुनावमा पनि त्यस्तै तपाईँको मत आयो अहिले 6 महिना पछाडि चुनाव गर्दा पनि जम्मै तपाईँहरू मिल्दा पनि 6-7 तपाईँहरूको काट्दैन अब के गर्नु त टाउको ठोक्नुहुन्छ कि तर जे होस् यहाँलाई सम्मान गरेको यहाँहरू ठुलो हुनुहुन्छ
मैया लेखी उन्होंने चाहने तबेर जिम्मेवार बंदोस तबेर ठुलो पार्टी ने सिद्ध होने हमने कुनै चाहना होइन तर तबेर ठुला बने का पार्टी और लाइन मा उन्हों पर्यो लाइन मा आयुनो भएना भने जागे अब जागे पहिचान बादीहरु बुझ्नु भएन जागे तपाईले न्यू खोजिरहनु भयो भने अर्को चुनाव सम्म हामी सबै एउटै चुनाव चिन्ह लिएर उठ्ने अर्को निर्णय हुन सक्दैन म भन्न सक्दिन मित्रहरु अब हामी पनि विकल्प दिन तयार भइसकेका छौं त्यसैले गर्दा तर भर्सक तपाईहरु नै खानुस् किनभने तपाईहरु खानु पल्किनु भएको तपाईहरुले नै घिस्नुस् किनभने तपाईहरु घिस्नु पल्किनु भएको त्यो बुर्जुआ भन्ने शब्द छ नि काल मार्क्स लिएको त्यो भनेको जर्मन भाषाको शब्द हो बुर्जुआ भनेको लामो जुका के हजुरहरु नै हो बुर्जुआ खाने पानीको बुर्जुआ खाने पानी चुस्ने सडक चुस्ने बैंक चुस्ने हैन शिक्षा क्षेत्र चुस्ने राजनीति चुस्ने ध्वस्त बनाउने लामो जुकाहरु त हजुरहरु नै हो चुस्नु सधैं तपाईहरु नै चुस्नु शुभकामना छ तर यति हो हाम्रो भनाई ए कम्तिमा पनि यो उछिरहेको किरात लिम्बुवान लिम्बुवान किरातको यो मागलाई अब तपाईँ घरभित्र बसेर वास्ता छैन भन्न सक्नुहुन्न तपाईँ बाहिर आएर तपाईँले कि यस कि न भुल्नै पर्छ तपाईँ सबै हुन सक्नुहुन्छ हेर्नुहोस् यु क्यान बी अ कङ्ग्रेस यु क्यान बी अ युएमएल एमाले भन्न सक्नुहुन्छ यु क्यान बी अ माओइस्ट All you can be. Tapi semua yang unusak nusa. But one thing you cannot be. Yang utama sih tapi unusak nunda. You cannot be a neutral. Tapi neutral justru, eh malah itu wasta sih nama. Tapi masih unusak nunda apa? Kita malah kita tapi ini. Limuan kita itu paksa mana tapi awal nu persa kita bivak sama upiera. Tapi upi ini himmat kan nu persa. Mana istri kita apa bisa kok? Mana wajib semua yang unca. तर अब तपाईँ न्युट्रल बस्न सक्नुहुन्न राजनीतिक दललाई भन्दैछु म फेरि यहाँका जनताहरूसँग मैले केही भन्न खोजेको होइन घटनाक्रम त्यहाँसम्म पुगिसक्यो युवाहरू त्यहाँसम्म पुगिसके हाम्रो सहयोग त लाजिराङ लिम्बुको मृत्यु भइसक्यो अस्ति पाँचको आन्दोलनमा संयुक्त आन्दोलनमा हाम्रो सारा यायोखाले चुमलुङले जसपाले जनमुक्तिले हाम्रो मञ्चले महासङ्घले शेर्पा सङ्घले मगर सङ्घले लाजाङ सबै पहिचानवादीहरूको साझा शहीद नेपालीहरूको साझा शहीद र लाजाङको सपना पुरै गर्छ गरेर छोड्छु भनेर सबै संगठनहरूले कसम खाइसकेको अवस्था छ मित्रहरू घटनाक्रम अगाडि बढिसक्यो त्यसैले केही भएको छैन भनेर तपाईँ नसोच्नुहोस् किनभने हामीले अब हामी अगाडि बढ्दैछौँ अब दुई चार दिन पछाडि यहाँ के भयो भने अब काम बिगारे तिनवटा पार्टी मिल मिलेर अब यहाँ अलिकति हामीलाई आन्दोलन गर्नु अप्ठ्यारो भएर मात्रै हो अब काम बिगारेका छन् तिनवटा पार्टीले एमाले काङ्ग्रेस र माओवादी तिनवटा पार्टी मिलेर काम बिगारेका छन् अब केन्द्रमा सरकार छ माओ र काङको अब त्यहाँ फेरि एमाले छैन केन्द्रमा अब प्रदेशमा फेरि एमालेको सरकार छ माओ काङ छैनन् त्यहाँ अनि यहाँ एकदम हातमा ढुङ्गा एकदम रेडी छ कसलाई कसरी हानेर चाहिँ मतलब तह लाउने भन्दा एकदमै अलिकति यहाँ ब्यालेन्स मिलिरहेको छैन किनभने तिनजनालाई चाहिँ झ्याप्पै भेट्नु पाए अनि खुब मजा आउँथ्यो त्यो खोजिरहेका छौँ हामीले मित्रहरू त्यसैले गर्दा अहिलेको आन्दोलनकारी शक्तिहरू बेच एकदमै सूचना बेगर छन् यो नसोच्नुहोस् हामीले एनालाइसिस गरिरहेछौँ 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 घटनाक्रमलाई घुमाइरहेछौँ घुमाइरहेछौँ तर प्रदेशको यो बर्खे अधिवेशन चाहिँ अब यो वैशाख जेठको एक दुई गतेदेखि हुने भएकोले अहिले यो आन्दोलन निल्छलो हो अब जब 82 जना 83 जना सांसदलाई हामी विराटनगरमा जब अधिवेशनबाट त भाग्नु सक्दैनन् नि त्यो संसदभित्र नि थुनेर बुझ्नु भएन त्यो चाहिँ कागती निचोरे जस्तै निचोरिएन भने त ल 1 2 3 हामी यो देशको भूमिपुत्र होइन म यो घोषणा गर्न चाहन्छु मित्रहरू त्यो दिन आउँदैछ त्यो दिन आउँदैछ जस्ट वेट आन्दोलनकारी गल्छ हिजो लिम्बुवान एक्लै हुँदा के हुन्थ्यो अब यत्रो 30-35 वटा सङ्गठन ज्यान छोडेर लागेको अब थाम्छ सङ्गठन त सानो कुरा यहाँ जनता उठेर आइसक्यो आज जति पनि आन्दोलनमा घाइते हुँदैछ एमालेबाट हिजो एमालेलाई भोट दिने मान्छेहरू अहिलेको आन्दोलनमा बढी घाइते भइरहेको छ
Ijo kongres lai bhor dine manchheru aile andolanma badi ghaite bhairachha. Jasang bhore kya? Kinabhane MLA kongresa sathiharule yesari dhoka dinchan bhanne ta thahai thiyena re balla thaha bhayo re jasang bhayau ni ho hami ta bhanera waharu bhandai hununcha. Tyasakaranle garda dajubhai didibhaineharu ma antama aba lama boldina yo kor sabha ho. Hamro andolan agadi badhirahekho chha. Ma shraddhalumai ma adar garchu kinabhane maile arule jastai ma आफै पनि एउटा पार्टीको अध्यक्ष हो यहाँलाई थाहा छ हैन अनि कुमार लिन्दन आफै पनि चोचो मोचो बोल्दैन भन्ने कुरा यहाँलाई थाहा छ म सबैलाई सधैं रेस्पेक्ट गरेर बोल्ने मान्छे त्यसमा पनि आज म सम्पूर्ण 20 25 वटा घटकको एउटा यहाँ नेतृत्व गरेर उभिरहेको हुनाले म आदरणीय नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई आग्रह गर्न चाहन्छु आज उहाँ आफ्नो जन्मठाउँमा पुग्नुभयो म केपी ओली ज्यूलाई भन्न चाहन्छु त्यो तपाईलाई लुम्बिनीमा उचाल्छन् होला शंकर पोखरेलहरुले एकछिन काठमाडौँमा ईश्वर पोखरेलले उचाल्छन् होला तपाई त्यसमा भर नपर्नुस् तपाई केपी ओलीलाई पछि पछि सम्म सम्झिरहने चाहिँ हामी यो तेरथुम पाँच थर यो हामी यही बेको जनताहरु नै हो है तपाईको स्थायी तपाईलाई सम्झिने चाहिँ यहीको जनताहरु हो यही लिम्बुवान किराँतको जनता हो किनभने तपाईको पुर्ख्यौली के हो भन्दा त्यही आउँछ नि त त्यसैले म केपी ओली जिल्ला भन्न चाहन्छु तपाई अरुको कुरामा भ नभकिनुस् तपाईले यहाँका जनतालाई हेर्नुस् र भोलि नै म कुनै मैले दबाब दिन खोजेको हैन केपी ओली जतिको एउटा श्रद्धेय नेतालाई मैले दबाब दिन खोजेको हैन तर मान्छे सबैभन्दा ठूलो आफू भित्रको परिवर्तन भयो भने हिजो जीसस क्राइस्ट पनि त आफै भित्र परिवर्तन भएर महान हुनुभयो गौतम बुद्ध पनि आफै भित्र परिवर्तन भएर महान हुनुभयो संसारका सबै मान्छेहरू आफै भित्र परिवर्तन भएर महान हुनुभयो र म श्रद्धेय केपी ओली जीलाई नेकपाका साथीहरू एमालेको साथीहरू हुनुहुन्छ कि लिम्बुवानका नेताहरूले किराँतका नेताहरूले सुनाइदिनुहोस् यति धेरै तपाईलाई आदर गर्छन् त्यसैले तपाईले यो ऐतिहासिक फेदेन नगरीबाट एउटा निर्णय गरेर जानुहोस् के प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत या किराँत लिम्बुवान हुन्छ भनेर तपाई ओली यहाँबाट निस्किनु भयो भने यहाँदेखि दमकसम्मको चाहिँ मतलब के रे तपाईको चाहिँ खुशियाली र तपाईको विजय यात्रा ल हामी मनाउने परौँ ल हामी यो गर्छ मित्रहरु तर फेरि त्यही पहिले जस्तो च्याउ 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 छैन ट्याउ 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 टाइपको गयो भने अहिले तपाई उम्किनु भए पनि किनभने तपाई त उम्किन सक्नुहुन्न तपाईको त पार्टी छ यहाँ कसलाई कसरी समाउनु पर्छ त हामीले बुझेका छौं नि किन हामीले जनयुद्ध देख्यौं हामीले हरेक आन्दोलन देखेर आएका छौं लिम्बुवान आन्दोलन आफै नेतृत्व गरेर आएका छौं म यो भन्दा बढी भन्न चाहन्दिन कसलाई कहाँ कसरी ठिकमा ल्याउनु पर्छ त्यो हामीलाई थाहा छ तर यदि उहाँ एउटा शीर्ष देश अन्तर्राष्ट्रिय चिनेको केपी ओली केपी बा भन्नुहुन्छ उहाँलाई तर पनि म चाहिँ श्रद्धेय अध्यक्ष एमालेको केपी ओली ज्यूलाई यो फेदनबाटै उहाँले ल ठिकै छ अब किनभने मधेसको कुरा आयो नि त मधेस त पैसाको आधारमा भयो त किनभने यहाँ सरहरू हुनुहुन्छ सरलाई थाहा छ नि त आदिवासी कोटा हुन्छ दलित कोटा हुन्छ थारू कोटा हुन्छ खसारे कोटा हुन्छ र मधेसी कोटा भनेर लोकसेवा आयोगले छुटिन्छ एकातिर मधेसी कोटा पनि छुटिनु र मधेस प्रान्त पनि हुनु भएपछि त त्यो त मधेस त पहिचानको आधारमा भयो त जब मधेसमा संख्या पुगेन तब एमाले काङ्ग्रेसका र माओवादीका सांसदले 17 जना सांसदले भोट हालेर मधेस आयो खै उहाँलाई हाम्रा महान केपी बाले हाम्रा अर्का सुभाष नेम्बाङ ऐ के पो नारा थियो त सुभाष ओली जिन्दाबाद भन्ने नारा थियो क्या हाम्रो चाहिँ सुभाष ओलीजीले होइन अघि त्यहाँ पारि यो उता लागेको नारा चाहिँ यो थियो क्या अनि के भन्छन् साथीहरू भन्छ सुभाष ओली भनेर उहाँको गुणगान भइरहेको थियो सुभाष ओलीजीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले मधेसमा 17 भोट काङ्ग्रेस एमालेको भोट जब मधेस प्रान्तमा खस्यो अनि मात्रै मधेस प्रान्त बन्यो उहाँहरूलाई त केही गर्न सक्नु भएन त तपाईँ एमालेको नेताहरूले आज त अब उहाँलाई रेस्ट गर्न दिउँ किनभने हाम्रो चलनमा हामीले अतिथ्य देव भव भन्छ होइन अतिथ्यलाई सत्कार गर्नुपर्छ
हाम्रा सधैं केपी ओलीज्यूले आज तपाईले रेस गर्नुहोस् तर भोलि यहाँका एमालेको साथीले तपाईले भन्नै पर्छ हैन मधेसमा मधेस पक्षमा भोट दिने एमालेको सांसदलाई त हामीले कारबाही गरिन्न नि त अध्यक्ष जी यो त भएन नि त अनि उहाँ मधेस बनाउन हामीले भूमिका खेल्ने अनि यहाँ चाहिँ लिम्बुवान किरात हुनुपर्छ किरात लिम्बुवान हुनुपर्छ भन्दा ओली ओली गरेर हाम्रो लिम्बुमा छ के त्यो ओली ओली कुरा गरेर उडाउने यो त अलिक भएन हजम भएन यसो भनेर तपाईले सम्झाउनुस् मित्रहरु तपाईले कुरा राख्नुस् त्यही हामीसँग जोडिएको सीमा जोडिएको प्राप्त पहिचानको आधारमा हुने अनि यहाँ चाहिँ पहिचानको आधारमा हुँदैन कोशी चाहिँ उहिले माछा भन्दा पुरानो ह कछुवा भन्दा पुरानो कोशी भन्दै यस्तो तर्क नगर्नुस् न त्यो उहाँका घरका यसो दाजुभाइलाई त्यो कुरा चाहिँ सुहाउँछ होला तर एस्ता फुच्चे तर्कले केपी ओली जस्तो एउटा महान व्यक्तित्वलाई सुहाउँदैन के यस्तो तर्कले त्यसैले गर्दा म फेरि यहाँलाई भन्न चाहन्छु एउटा प्रदेश नेपाली सेना नेपाली सेनाले एउटा के रिपोर्ट निकालेको थियो भने एउटै देशमा कोही चाहिँ पहिचानको आधारमा हुने कोही चाहिँ पहिचानको आधारमा नहुने हो भने त्यसले ठूलो जातीय युद्ध ल्याउँछ त्यो हाम्रो आर्मीले हैन केहीले पनि रोक्न सक्दैन भनेर सेनाले भनेको थियो त्यतिखेर अनि तपाईलाई जब यहाँ केपी ओली आउनु भयो भने के हुन्छ हामी त स्वागत गर्छौं हामी त मन अलिक कमलो छ मधेसमा पहिले पहिले के गर्यो भाला निकालेर आन्द्रा साङ्गा निकालिदियो आन्द्रा निकाल्नेहरु साथीहरुको लागि तपाईहरु सबै दिन तयार आज हामी यति मिलेर बसेको समुदाय यहाँ अब बाहुनलाई मु छुटाउनै सकिदैन यहाँ किनभने बाहुनको घरमा लिम्बुनी बुहारी छ लिम्बुको घरमा बाहुन बुहारी आइसक्यो नाता नातिनीसम्म भइसक्यो यो ब्लड छुटाउनै नमिल्ने यसरी गइसक्यो म सबै एमालेको साथीहरुले भन्न चाहन्छु हामी यो एउटा रक्त भिन्न भिन्न समुदाय एउटा जस्तो हामी बनिसक्यौं अब यसलाई कसरी छुटाउने होइन कसरी मिलाउनेमा जानुपर्छ त्यसकारणले गर्दा एमालेको नेतालाई म फेरि भन्न चाहन्छु तपाईको केपी ओली ज्यू अध्यक्षलाई वर्षक भोलि 10 बजे यहाँ तपाईहरुको भाषण हुँदा तपाईहरुले चाहिँ कम्तीमा पनि अब यो प्रदेश नम्बर 1 को नाम पहिले जेसुकै भने पनि अब नेकपा एमाले नै अब प्रस्ताव गर्छ त्यो प्रस्ताव चाहिँ लिम्बुवान किरात या किरात लिम्बुवान हुन्छ भनेर तपाईबाट हामी शुभ खबर सुन्न पाऊ भन्ने म अनुरोध गर्न चाहन्छु मित्रहरु यदि यसो गरिएन भने के हुन्छ यदि यसो गरिएन भने हाम्रो आन्दोलन जारी रहन्छ यसो गरिएन भने म तपाईलाई फेरि यो भयो भने के हुन्छ त्यो पनि भन्छु र भएन भने के हुन्छ त्यो पनि भन्दै छु म हामीले वार्ड वार्ड समितिहरु बनाउँदै छौं संयुक्त संघर्ष समितिको किन वार्ड समिति बनाउँदै छौं चुनाव लड्न होइन तपाई ख्याल गर्नुस् एमालेको साथीहरुलाई अहिले हाम्रो सर्कुलर नै 11 गते देखि 21 गते सम्म सबै यो 14 जिल्लाको वार्ड समितिहरु सक्नु पर्ने छ संयुक्त संघर्ष समिति म यहाँका सबै साथीहरुलाई भन्न चाहन्छु यो फिदिन देखि पान्तर सबै वार्ड समितिहरु यो 4-5 दिनमा तपाईले बनाइ सक्नु होला किन भन्दा यसो काम छ यदि दलहरु हाम्रो कुरामा आउनुहुन्छ भने आउनुहुन्छ होइन भने वार्ड वार्डबाट प्रतिकार सुरु गर्ने भनेर हामीले प्लान बनाएको छौ मित्रहरु ए खेलाची सम्झिनु हुन्छ कुमार लिङ्गेले त बडा मिठो कुरा गर्यो कुरा के रहिन रहेछ नि त यसो लावर लुवर गरेर एमाले भन्ने चीज चाहिँ चपटाकै चिप्लेर गइहालिने रहेछ नि भनेर सोच्नु भयो होइन त्यो राम्रो कुराको लागि त्यो हो तर साच्चै जोडी खोज्ने हो भने हामी त्यसको लागि पनि तयारी भइसकेका छौ मित्रहरु म यो घोषणा गर्न चाहन्छु अबको पुस्ता हार्न चाहदैन है अबको पुस्ता तपाईको चिप्ले कुरामा चिप्लिन चाहदैन अबको पुस्ता ब्याक सर्न चाहदैन अबको पुस्ताले नेपाल आर्मी के हो हामीले बुझिसकेका छौं आर्मी भित्र हाम्रो साथीहरु हुनुहुन्छ नेपाल प्रहरी के हो हामीले बुझेका छौं नेपाली सशस्त्र प्रहरी के हो हामीले बुझेका छौं सबै हाम्रो भाइहरु हुनुहुन्छ हाम्रो साथीहरु हुनुहुन्छ नेपालको ब्युरोक्रेसी के हो हामीले बुझेका छौं भारत के चाहन्छ हामीले बुझेका छौं तपाईं एमाले कांग्रेसले जति बुझ्नु भएको छ हामीले त्यो भन्दा बढी बुझेका छौं अमेरिका नेपालमा के चाहन्छ चाइना के चाहन्छ तपाईले भन्दा बढी हामीले बुझेका छौं अब बुझ्नु भएन त्यसकारणले गर्दा च्यालेन्ज इज च्यालेन्ज एभ्रीवन च्यालेन्ज तपाई च्यालेन्ज सम्झिनुहुन्छ भने म ए पहिचान विरोधी दललाई यो फिल्म चोकमा उभिएर म च्यालेन्ज गर्न चाहन्छु मित्रहरु त्यो नयाँ पुस्ता आइसकेको छ राम्रो किसिमले मिलेर जाउँ फेरि पनि एमालेले शासन गर्नुस्
कांग्रेस के शासन गर्नुस् तर हाम्रो पहिचानमाथि कुठरात गर्नुहुन्छ भने हामी यो अब एक महिना दुई महिना बढीमा दुई अढाई महिना भन्दा बढी पर्खिने मनस्थितिमा छुम्न हे मित्रहरू छुम्न छुम्न एकदम हामी बढी पर्खिने मनस्थितिमा छुम्न म अनि अन्तमा म सबै फेरि कांग्रेसका नेताहरूलाई त सर्लक्क अब केही भनेन भन्ने कुराहरू पनि आउँछ त्यो होइन किनभने कांग्रेस र माओवादीका माओवादीले अस्ति आत्मआलोचना गरिसक्नु भएको छ हामी तुरन्त यो नामलाई पुनर्मूल्याङ्कन गर्न यो एकदमै गल्ती भयो भनेर उहाँले भनिसक्नु भएको छ र कांग्रेसबाट पनि सुन्नमा त्यो आइरहेको छ यो आवश्यक पर्यो भने यो नामलाई तुरन्त सुधार्ने भनेर र हामीले अहिले अनुरोध गरेको कम्तीमा नेकपा एमालेका नेताहरू यत्रो सुनिरहनु भएको छ तपाईँहरूबाट पनि भोलि 10 बजेसम्म आदरणीय भन्छु म मेरो बाबुको समानको उम्मेदवारलाई ए केपी ओली म भन्दिनँ म एउटा जिम्मेवार पार्टीको अध्यक्ष र सम्पूर्ण सङ्घर्ष समितिको एउटा प्रतिनिधिको हैसियतले म केपी ओलीजीलाई सम्मानका साथ म आग्रह गर्न चाहन्छु प्लिज तपाईँले यो फेदेन ऐतिहासिक ठाउँबाट एउटा यस्तो निर्णय गर्नुहोस् कि वास्तवमा भोलि केपी ओलीलाई ज्वरो आउँदाखेरि सारा लिम्बुवानको जनता रुने स्थिति बनोस् त्यस्तो हाम्रो मत जित्नुहोस् लिम्बुवानको किराँतको मत जितेर जानुहोस् आखिर तपाईँलाई 5 वर्ष त पाखामा माछा पछारे जस्तै पछारि नै सकेको छ होइन तपाईँले जति गुडा दसेर रुए पनि तपाईँलाई माथि पुर्याउँदैनन् अब तपाईँ पछारि नै सक्नुभएको छ त्यस कारणले तर तपाईँ प्रधानमन्त्री 2-3 चोटि भएको मान्छे एमाले आफै ठुलो पार्टी भएको तपाईँलाई के अब तपाईँले चुनाव त जित्नु हो म केपी ओलीजीलाई लास्टमा एउटै आग्रह तपाईँले एमाले चुनाव जित्नुभयो अब यसपल्ट एमाले हामी पहिचानवादीहरूको मन जित्नुहोस् ल च्यालेन्ज ल लभको च्यालेन्ज ल मायाको च्यालेन्ज ल म केपी ओलीजी यो फिदिम छोड्दा एमालेको साथीहरूले त्यो सन्देश मेरो मात्रै होइन हामी सारा संयुक्त सङ्घर्ष समितिको तर्फबाट त्यो सन्देश पुर्याउनुहोस् तर यहाँबाट उहाँ दमक पुग्नुहुन्छ हामी त्यस्तो केही गर्दैनौँ हामीले गर्नु चाहँदा आजै गर्छौँ भोलि नै गर्छौँ नि त्यो कुनै ठुलो कुरा होइन हामीले यति भन्न खोजेको हो हामी त गौदल विरोधी त होइन नि त कुनै पार्टी विरोधी त हुँदै होइन कुनै जाति विरोधी त हुँदै होइन हामी त यति हो सबै मिलेर किराँत लिम्बुवान लिम्बुवान किराँत शेर्पा लुङ जे होस् पहिचानको आधारमा नाम राखौँ भने यति त हो नि लडाई यहाँ के काफ्लेजी हुनुहुन्छ उहाँले नै खानु न यो फिदिम होइन अर्को 3-4 वटा फिदिम उहाँले नै खाँदा भइगयो नि होइन यहाँ को हुनुहुन्छ राजर उहाँहरूको के छेडाइ होला रेग्मी होला ढकालजीहरूले खाँदा भइगयो नि हामीले के चाहिँ त्यसमा ईर्ष्या गरेका छौँ त्यसमा हाम्रो गुनासो होइन खानुहोस् तर यो पहिचानको नाम चाहिँ तपाईँले कायम गर्नै पर्छ यो अवस्था अगाडि बढिसकेको छ र म यति भन्दै अन्तमा सबै पहिचानवादी लिम्बुवान किराँत किराँत लिम्बुवानवादी शेर्पालुङवादी साथीहरूलाई म सबै घटक दलका साथीहरूलाई भन्न चाहन्छु हाम्रो एकदम मैले एकदम राम्रो हुन्छ किराँत याक्थुम छुम्लुङले हामीलाई सहजीकरण गरिरहेको छ किराँत याक्थुम छुम्लुङ किराँत राई आयोगका जनजाति महासङ्घ किराँत धर्म साहित्य उत्थान सङ्ग्रह अनि नेपाल शेर्पा सङ्घले हामीलाई 5 वटा सङ्गठनहरूले संयोजनकारी उहाँलाई भूमिका दिएका छौँ र त्यसमा किराँत याक्थुम छुम्लुङका अध्यक्ष र अघि हाम्रो अत्यन्त तपाईँहरूको एउटा चेली हामीले पाएको छौँ होइन छुम्लुङको महासचिव निरन्तीजी उहाँहरू एकदम रात दिन लागिरहनु भएको छ एकदम रात दिन लाग्नु भएको छ अध्यक्ष हाम्रो एकदम विद्वान मित्र प्रेम एकतेन सर हुनुहुन्छ उहाँहरू लागिराख्नु भएको छ लागिराख्नु भएको छ अब मैले यहाँ बोलेको कुरा सर्लक्क उहाँहरूलाई अहिले मैले रिपोर्टिङ गर्छु मैले सबै ती घटक संस्थाहरूको अध्यक्षहरूको तर्फबाट म तपाईँ साथीहरूलाई भन्न चाहन्छु बुझ्नुभयो हामीले फुटाउने धेरै कोसिस हुन्छ तर हामीले के भनेका छौँ सबै दाजुभाइ हामीले दलितलाई जोडिसकेका छौँ यहाँ दलित साथीहरू हुनुहुन्छ भने तपाईँलाई भन्न चाहन्छौँ तपाईँलाई दलित बनाउने जुन शक्तिले दलित बनाए नि हो त्यही शक्तिसँग आज लिम्बुवान किराँत लडिरहेको छ तपाईँ रमिते हुने कि आउने भनेर भनिसकेका छौँ उहाँहरू आउँदै हुनुहुन्छ मित्रहरू तामाङ सलिङ जागिसकेको छ मगराज जागिसकेको छ नेवा जागिसकेको छ खसान जागिसकेको छ थरुवा दलित समुदाय जागिसकेको छ तपाईँहरू आत्तिनुपर्ने अलिकति पनि अवस्था छैन त्यस कारण सबै तपाईँहरू तयारी रहनुहोस्
जनता संघर्ष समिति घोषणा गर्दै जानुस् वार वारमा गर्नुस् चाँडै हामी एउटा निर्णायक निर्णायक आन्दोलन हामीलाई पानी झरी बादलले कहिले रोक्दैन म सबै संघर्ष समितिको तर्फबाट म यहाँ तपाईलाई एकदमै आश्वस्त बनाउन चाहन्छु यो आन्दोलन एउटा पहिले जना भाइले भन्थ्यो कि वार पार हुन्छ कि त हुन्छ चीर पार हुन्छ भन्थ्यो त्यसैले गर्दा यो आन्दोलन एउटा निर्णायक बिन्दुमा नपुगिकन हाम्रो कोशी खारेज नगरिकन र किराँत लिम्बुवान लिम्बुवान किराँत शेर्पालुङ जो जो पहिचानको नामहरू नलेखिकन एक दुई तिन नरोकिने म कसम कसम र कसम खाएर बिगाउन चाहन्छु म फेरि यहाँलाई युवालाई भन्न चाहन्छु तर के हो भन्दा हामीलाई एमाले के भन्यो तिमीहरू चोकमा आएर त कराउँछौ नि फालेलुङ गाउँको वडा नम्बर 7 तिमीहरूको संगठनै छैन भनेर हामीलाई यसरी हेप्यो अनि हामीले के डिसिजन गर्यौं प्रत्येक गाउँपालिकाको वडा वडामा संयुक्त संघर्ष समिति गठन गर्ने भनेर हामीले गरेका छौँ तपाईँहरू आजैदेखि लाग्नुहोस् र त्यसमा हाम्रो पान्थर हाम्रो माङ्गेना पान्थर पान्थरको अर्कै नेपालको इतिहासमा भूमिका छ नेपालको साहित्यिक इतिहासमा नेपालको भाषिक इतिहासमा लिम्बुवानको इतिहासमा आम्बे पजगमा सुमालुङ यहीँ छ त्यसैले म फेरि म अन्तमा यहाँलाई भन्न चाहन्छु तपाईँहरूले चाँडै अबको हप्ता दिनभित्रमा पाँच थरका सबै वार्डहरूमा संयुक्त संघर्ष समिति गठन हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन त्यसो भए कोशी नाम खारेज गर कोशी नाम खारेज गर सम्पूर्ण पहिचानवादी एक हौं सम्पूर्ण पहिचानवादी एक हौं सम्पूर्ण पहिचानवादी एक हौं कोशी नाम खारेज गर हाम्रो आन्दोलन जारी छ पहिचानवादीहरूको महान एकता जिन्दाबाद पहिचानवादीहरूको महान एकता जिन्दाबाद म फेरि पनि यहाँलाई भन्छु हाम्रो लडाईँ कुनै जातिको विरुद्धमा होइन है कुनै समुदायको विरुद्धमा कुनै लिङ्गको विरुद्धमा होइन कसैको विरुद्धमा होइन हामी सबै जात जातिलाई माया गर्ने तर लिम्बुवान किराँतको पक्षमा हो नि फेरि यसको लागि हामी एक होइन सयौं पल्ट हामी झुन्डिन तयार छौँ एक गोली होइन सयौं गोली हामी थाप्न तयार छौँ मित्रहरू र म फेरि यो के अरे गणतन्त्र चोकका सारा युवाहरूलाई म हाम्रो संयुक्त संघर्ष समितिको तर्फबाट सलाम ठोक्ने विचार गर्ने ठोकौँ ल म सलाम भन्न चाहन्छु मित्रहरू जय लिम्बुवान जय किराँत जय 10+1 तपाईँ महान हुनुहुन्छ तपाईँहरू महान हुनुहुन्छ युवाहरू तपाईँहरू जाग्नुहोस् तपाईँलाई हामी यसपल्ट निराश बनाउँदैनौँ आवश्यक पर्दा लाजेयाङजीको स्वागत अब कुमार लिन्देनहरूको शहीद हुन तयार छौँ तर हामी ब्याग सर्दैनौँ मित्रहरू हामी बिक्ने भए हामी हिजै बिक्रिसक्थ्यौँ कत्रा कत्रा अफर आए हामीलाई हामीभन्दा 10 डबल बढी सुन 10 वटा म जत्रै सुनका कुराहरू पनि आयो होला तर हामी अल्लिँदैनौँ हामी अल्लिँदैनौँ किनभने हामीले के देखेका छौँ हामीले यहाँ पहिचान स्थापना गर्न सक्यौँ भने त यस्ता इजरायल त्यस्ता अरब त्यस्ता युके त्यस्ता हङकङका 10 डबल बढी यो हामी 1 नम्बर प्रदेश लिम्बुवान किराँतलाई सुन फलाएर छोड्छौँ मित्रहरू विश्वको 1 नम्बर देश बनाएर छोड्छौँ मित्रहरू ए युवाहरू तपाईँहरू अगाडि बढ्नुहोस् म आफै पनि फिजिक्सको स्टुडेन्ट हो मैले भौतिक शास्त्र पढेको तपाईँहरूसँग यति क्षमता छ प्रत्येकलाई अल्बर्ट आइन्स्टाइन र न्युटन बनाएर छोड्ने हामीसँग त्यो एकाडेमिक त्यो हामीसँग ट्यालेन्ट छ तर के गर्ने यो आन्दोलनमा छौँ हामी बहिनीहरू तपाईँलाई यस्तो नर्स हामी भोलि हाम्रो माग पुरा भएपछि यस्तो नर्स बनाउँछौँ कि तपाईँ युके नै जानुभयो भने महिनाको 10 लाख तलब खाने तपाईँलाई बनाइदिन्छौँ हामी भाइहरू तपाईँ भोलि अरब नै जानुभयो भने पनि महिनाको 7-8 लाख तलब खाने इन्जिनियर बनाउन सक्छौँ त्यस्तो क्षमता छ हामीसँग त्यस्तो एउटा कम्पिटेन्ट र गुड हामी स्टुडेन्ट हौ हामी हाम्रो जमानामा
त्यसै तर काम गर्न पाइएन त्यो अनुसार खालि पहिचान भनेर लड्दा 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 समय बित्यो र अब यसलाई बलि लम्ब्याउनु हुँदैन भाइहरु यसपल्ट कि त हुन्छ वार पार कि त हुन्छ चीर पार ओके ल धन्यवाद मैले अलिकति बके अ ल ठीक छ म यति भन्दै म सम्पूर्ण पहिचानवादी हाम्रो संघर्ष समितिको तर्फबाट यहाँलाई फेरि एकपल्ट शिर झुकाएर सलाम गर्छु तपाईहरु एकदम विश्वस्त हुनुहोस् हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ हामी सबै दललाई माया गर्छौं तर सबै दलका यही अटेरीपना हो भने त्यो नली खुट्टामा नि रातो त्यो खैरको हुन्छ नि मात्र लट्ठी उहिलेका बुढाले बोक्ने त्यो लट्ठीले त्यो उसको चाहिँ नली खुट्टामा ट्वाक ट्वाक हिर्काउँदा पनि हामी पछि पर्दैनौँ मित्रहरू यो कुरा दलहरूलाई चेतावनी दिँदै म फेरि आफ्नो कुरा यही राख्न चाहन्छु जय लिम्बुवान जय किराँत जय शेर्पालुङ जय तमुवान जय मगरात जय दलित जय किसान जय थरवट जय नेवा सम्पूर्ण तामाङ सालिङ यो देशका पहिचानवादीहरू एकजुट हौ हस्त स्वर्णीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई रक्षार्थका निम्ति सडकमा आएका छौँ हाम्रा अधिकारहरू हाम्रो इतिहास र पहिचानहरू दिनदारै मिच्न थालिएको छ हत्याउन थालिएको छ केही वर्ष अगाडि अठ्याईको युवामा जन्मेका हात्ती छाप चप्पल लगाएर तम्मरको गढतिर भागेका झापा विद्रोहको नाममा हत्या गरेका स्याल नै हो तर बाघको छाला ओढेका बुक्याचा ओढेका बाघ हुँ भनेर कुदी हिँडेका छन् यहाँ हाम्रो अधिकार र पहिचानलाई लत्याउँदै हामीसँग चोरी खोजिरहेका छन् तिनीहरूको विरुद्धमा हामी सङ्घर्ष गरिरहेका छौँ कुनै पार्टीको विरुद्धमा सङ्घर्ष गरिरहेका छैनौँ कुनै जातिको विरुद्धमा सङ्घर्ष गरिरहेका छैनौँ तर कोशी प्रदेश प्रदेशको नाम कोशी बनाउने पक्षको विरुद्धमा हामी सङ्घर्ष गरिरहेका छौँ जसले हाम्रो इतिहासको विरुद्धमा बोलेको छ त्यसको विरुद्ध हामी सङ्घर्ष गरिरहेका छौँ चितवनमा तनहुँमा बारामा उपनिर्वाचन हारेका त्यो हार स्वीकार्न नसकेका केपी ओली अहिले पूर्वमा हाम्रो इतिहास कुल्चन्दै भड्किरहेको छ त्यो भड्किरहेको आत्मालाई पन्साउन मन्साउनका लागि हामी सडकमा आएका छौँ कसैको पहिचान मेट्ने हिम्मत गर्छ भने त्यसको पहिचान मेट्नका लागि हामी तयार छौँ हामी हिजो इतिहासमा लेखिएको 17 वर्षसम्म हाम्रा पुर्खाहरू लडेको यो भूमिलाई फेरि हाम्रो रगतले हाइलाइट गर्न चाहन्छौँ लिम्बुवान किराँत लेख्न चाहन्छौँ हामी यो कुरामा प्रतिबद्ध छौँ हामीले भनिरहेका छौँ कसैको भाग लुट्न खोजिरहेका छैनौँ यो लोकतन्त्रमा कसैको इतिहासलाई नमेट गर्न हामीले खोजिरहेका छैनौँ हामीले आफ्नो इतिहासको दाबी गरिरहेका छौँ हाम्रो भूमि रक्षार्थका निम्ति लागिरहेका छौँ हामीले यसरी गरिरहँदा हामीलाई आतंकवादीको बिल्ला भिराइन्छ भने हिजो झापा हत्याकाण्डका नेतृत्व गर्ने मान्छेलाई हामीले के संज्ञा दिनुपर्दछ त्यो आदरणीय तमाम उपस्थित महानुभावहरूले भन्नुहोला के संज्ञा दिनुपर्दछ सामन्तवादको विरुद्ध भनेर विभिन्न आदिवासी राजवंशी थारू धिमालहरूको हत्या भएको छ त्यो हत्या र अहिले राष्ट्रवादी हुँ भनेर कुदिरहेको छ सडकमा त्यसको विरुद्ध हामीले सङ्घर्ष गरिरहेका छौँ त्यो मतियारको विरुद्ध भारतीय विस्तारवादका मतियार हिजो गण्डक बेच्ने टनकपुर बेच्ने हस्ताक्षरकर्ता अम्ला कुप्रो कुप्रो मान्छे यहाँ पाँचतनमा छिरेर यो भूमि अपवित्र भएको छ त्यसको विरुद्धमा यो भूमिको माङ्गेनका लागि हामी सङ्घर्ष गरिरहेका छौँ हामीले त्यसका विरुद्ध सङ्घर्ष गरिरहेका छौँ हिजो पञ्चायतकालमा राजा महाराजाहरूले पूर्व आउँदाखेरि लिम्बुवान भूमिमा आउँदा एउटा लिम्बु लिएर आउँथ्यो खम्बुवानमा जाँदाखेरि एउटा खम्बु लिएर आउँथे लिएर जान्थे मगरातमा जाँदाखेरि मगर लिएर जान्थ्यो त्यसरी एउटा अम्ला कुप्रो भएको मान्छे सुभाष ओलीलाई लिएर यहाँ आएको छ हाम्रो इतिहासको नामेट गर्ने पहिलो सूत्रधार यही हो त्यसका विरुद्ध हामीले सङ्घर्ष गरिरहेका छौँ म यहाँ तपाईँहरूलाई भनिरहेको छु
हामी एक दिन आन्दोलन होइन दुई दिन आन्दोलन आन्दोलनका निम्ति यहाँ जम्मा भएका होइनौ जबसम्म हाम्रो भूमि प्राप्त हुँदैन तबसम्म किराँत निर्माण हुँदैन तबसम्म हामी संघर्षरत छौ र हुने छौ हामी सडकमा मर्न तयार छौ सडकमा मर्न तयार छौ र हामी खुल्ला चुनौती दिन्छौ हाम्रो इतिहास र हाम्रो पहिचान माथि कसैले नमेट गर्छ भने हामी त्यसको छातीमा कुल्चेर लिम्बन किरात स्वतन्त्र भएको घोषणा गर्न तयार छौ आदरणीय तमाम सहयोगका मित्रहरूलाई यो आग्रह गर्न चाहन्छु हामी टोल टोलमा घर घरमा पालिका पालिकामा विद्रोहका निम्ति हामी तयार हुन जरुरत छ हामीले हाम्रो पवित्र अनुष्ठानमा प्रयोग गर्ने सिराम साखमा एउटा अपवित्र अराष्ट्रिय तत्त्वहरूले छातीमा लगाएर अपवित्र बनाएको छ त्यो सिलाम साखमालाई पवित्र बनाउन हाम्रो भूमिको माङ्गेनाका लागि यो विद्रोह गरिरहेका छौँ यो हामीले आज मसाल बोक्यौँ हामीले झन्डा बोक्यौँ तर त्यो हामी कुनै बेला एके 47 बना जस्तै बोकेर हामी विद्रोह गर्न तयार छौँ हामी मार्न र पर्न सडकमा आएका छौँ हामी आफ्नो इतिहास रक्षार्थका निम्ति राष्ट्रिय स्वाधीनताको लडाईँका निम्ति नेपाली राष्ट्रवादलाई मजबुत बनाउनका लागि यो सडकमा आएका छौँ भारतमा भएको कोशी ऐतिहासिक पहिचानको पहिचान भएको बहु राष्ट्र राज्य भएको क्षेत्रमा भारतमा भएको कोशी नामाकरण गर्न पाइँदैन हाम्रा पहिचान नमेट गर्नलाई खबरदार हामी जस्तो सुकै जोखिम उठाउन तयार छौँ हाम्रो आफ्नो ज्यान हत्केलामा राखेर हाम्रो भूमि रक्षार्थका निम्ति निस्केका छौँ राष्ट्रिय स्वाधीनताका लागि निस्केका छौँ यो आन्दोलनमा यो विद्रोहमा एकाकार हुनका लागि यहाँहरूलाई म हार्दिक अपिल र अनुरोध गर्छु यो कोशी पक्षधर भारतीय मतियार नेपाली राष्ट्रियताका कुतत्व र हाम्रा लिम्बान किराँत भूमि नमेट गर्ने मतियारहरूको विरुद्धमा यो सङ्घर्ष गरिएको कुरा जानकारी गराउँछु हामी आन्दोलनमा एकाकार हुनका लागि अपिल गर्दै विभिन्न क्षेत्रबाट पाल्नुहुने तमाम सहयोद्धा मित्रहरूलाई 36 घटकै संस्थाबाट पाल्नुहुने सहयोद्धा मित्रहरूलाई हार्दिक सम्मानसहित यो कोर सभा यही समापन भएको जानकारी गराउँछु हस्त सेवाहरू नमस्कार जय लिम्बान किराँत रातिसम्म पनि सबै आन्दोलनकारीहरू बसिरहेको छ बुढो बुढो मान्छेहरू पनि आइरहेछ त्यो रहरले होइन बाध्यताले हो बुढो बुढो मान्छे पानी हाम्रो यहाँ छ छिटो गरौँ न खै गाडी सुब्बा ल अहिले हाम्रो यो जुलुस सुरु हुन लागेको छ यो जुलुस चाहिँ गएर कर सभामा परिणत हुनेछ चेन लगाइदिनु Wah, berapa? Ini gak dikontrol.
हजारौंको उपस्थितिमा यो जुलुस गर्न लागिरहेको छ ओ नमस्कार नमस्कार यहाँ हजारौँ युवा भाइहरूको उपस्थित रहेको छ र यहाँ हजारौँ जनमासको उपस्थितिमा राखे जुलुस प्रदर्शन भइरहेको छ हाम्रो मित्रीजीहरूले पनि
अलिक फास्ट आउँ भनौ न उतारलाई यहाँ छुट्यो त एकछिन पर्खिनु भन्नु त एकछिन पर्खिनु भन्नु न तल बुढो मान्छे उसको रहरले हैन बाध्यताले हिँड्दै हुन्छ सबै कुराबाट
यो आन्दोलनको सिलसिलामा प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समिति जिल्ला समन्वय समिति पान्थरको आयोजनामा यस राके जुलुसलाई सम्पन्न गर्नको निमित्त विभिन्न ठाउँबाट उपस्थित हुनु भएकोमा सम्पूर्ण पहिचान प्रेमी मित्रहरूलाई जिल्ला समिति र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई विशेष धन्यवाद न्यानो अभिवादन सहित यस आजको यो कार्यक्रमलाई विधिवत रूपले म अगाडि बढाउन चाहन्छु। जुनै पनि कार्यक्रमहरू विधिवत रूपले अगाडि बढाउनको निमित्त अध्यक्षताको आवश्यकता पर्दछ। त्यसैले यस कार्यक्रमलाई अध्यक्षता गर्दिनको निमित्त प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समिति जिल्ला समन्वय समिति पान्थरका संयोजक सुभाष तुम्बापु काङ्सरेज्यूलाई यस कार्यक्रमको अध्यक्षता गर्दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, जिल्ला समन्वय समिति पान्थरका संयोजक
सुभाष तुम्बापो जुलाई सुम्बा तुम्बापो जुले यस कार्यक्रमको अध्यक्षता गरिसक्नु भएको छ। म अध्यक्ष ज्यूको अनुमति सल्लाह सुझाव सँगै यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र हाम्रो कार्यक्रमको दोस्रो चरणमा रहेको छ मन्तव्यहरू र यस कार्यक्रममा आफ्नो मन्तव्य राख्दिनको निमित्त म किराँत यक्थुम चुम्लुङ संघीय महासचिव निरन्ती तुम्बापोज्यूलाई मन्तव्य राख्दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। धन्यवाद छ यो पहिचानको विरोधी महानायकको विरोध सभामा उपस्थित हुनुहुने सम्पूर्ण पहिचानवादी न्यायप्रेमी महानुभावहरू यति बेला हामी पान्थरको मात्रै नभएर हामी विभिन्न ठाउँहरूबाट हाम्रो छिमेकी जिल्ला ताप्लेजुङबाट इलामबाट त्यति मात्रै नभएर हामी पश्चिमबाट पनि यो आन्दोलनलाई यो महानायक पहिचान विरोधीको महानायकको आज पान्थरमा बास भएको छ उहाँलाई हाम्रो शान्तिपूर्ण रूपमा हाम्रो विरोधलाई हाम्रो मागलाई सुनाउनको निमित्त अहिले हामी यो गणतन्त्र चौकमा छौँ। हाम्रा पुर्खाहरू नहारिएको ठाउँ सुभानुमा युद्ध गरेर लीलाई आबु गरेर पनि चाहिँ नहारेको ठाउँ सुभानुमलाई साची राखेर पुर्खाहरू नहारेको युद्धको ठाउँलाई साची राखेर आज हामी पहिचानको मागलाई अब सडकबाट सम्बोधन गर्न लागिरहेका छौँ। यहाँको आदिवासी लिम्बूहरूको माङ्गे नायक भएको र त्यही माङ्गे नायकको एउटा पापभित्रको चेलीलाई त्यो आफ्नो माङ्गे नायकको शिर राखेर आज तपाईँहरू सबैजनालाई साँची राखेर यो लामो समयसम्म भएको आन्दोलनलाई सम्बोधन गर्न म काठमाडौँदेखि ताप्लेजुङ कुमलुङको काखमा विभिन्न ठाउँमा यो संयुक्त सङ्घर्ष समितिको सङ्गठन विस्तारसँग आज पान्थरको यो लिम्बुहरूको मुटु पान्थरको फेदनमा आइपुगेको यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। यति बेला हामी तपाईँहरू सबै किन भेला भयौँ भने हामी सबैलाई थाहा छ जो हामी आन्दोलन गरिरहेको छ यो प्रदेश नम्बर एकमा कोशी नाम राखियो एकल नस्लीय बादमा कोशी नाम राखिसकेपछि यसको विरोधमा फागुन 17 गतेदेखि हामी दुई महिनामा निरन्तर सडक सङ्घर्षमा माग गरिरहेका छौँ। हामीले शान्तिपूर्ण रूपमा माग गरिरहँदाखेरि हामीलाई क्रान्ति बनाइएको छ यहाँनिर त्यो प्रति घोर भर्सना गर्न चाहन्छु। हामी सँगै लड्ने योद्धा लाजहाङ शहीद बनिसक्नु भएको छ यो प्रति दुःख व्यक्त गर्न चाहन्छु र लाजहाङको शक्ति नै शोकलाई शक्तिमा प्रयोग गरेर हाम्रो जबसम्म हाम्रो यो आन्दोलन प्राप्त हुँदैन तबसम्म हजार लाजहाङ हुन तयार हुनको निम्ति प्रतिबद्ध हुन तयार छु। हामीलाई दुई महिनासम्म आन्दोलन गर्दा हामीसँग आन्दोलन कर्मीहरू 27 जना अहिले घाइते भएका छ सम्पूर्णलाई म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। राज्यको भोग चरण गर्ने राज्यमा बस्ने सम्पूर्ण राजनीतिक दलहरूलाई हाम्रो अहिले घाइतेहरू आफ्नो छाप पाउनेसँग गाह्रो भएर हस्पिटलमा जोइन हुनुभएको छ त्यति बेला नदेख्ने पहिचान विरोधीहरूलाई म यहाँबाट के दोष गर्न चाहन्छु भने यो हाम्रो नेकपा एमालेका अध्यक्ष पहिचानवादीका महानायक विरोधी चाहिँ जो झापा जिल्लादेखिको उहाँको थियो उहाँलाई विरोध गरिरहँदाखेरि राज्यको दुईटा प्रहरीलाई घाइते भएको देख्ने आँखालाई यही लिम्बुहाट किराँत भूमिका सम्पूर्ण नागरिकहरूको सम्पूर्ण यहाँको रैथाने नागरिकहरूको तर्फबाट म यहाँलाई एकदमै धेरै खेद दुःख व्यक्त गर्न चाहन्छु। तपाईँहरूले देखिरहेका छौँ हामीलाई कहिले पनि हामीले एमालेको विरोध गरेको छैनौँ नेपाली काङ्ग्रेसको विरोध गरेको छैनौँ नेकपा माओवादीको विरोध गरेको छैनौँ तर त्यो पार्टीभित्र पहिचानमा सजिलोदेखि उठेको पहिचानको कुरा यहाँको प्रदेश नम्बर एकको आम नागरिकहरूको आवाजलाई नसुनाउँदाखेरि हामी शान्तिपूर्ण तरिकाले हामी सडकमा आएका छौँ। यो सडकमा आएको यो सडकलाई सुनेर पुनर्विचार हुँदैन भने जस्तो सुकै आन्दोलन हुन पनि तयार रहेको कुरा म यहाँनिर जानकारी गराउन चाहन्छु। प्रदेश नम्बर एकलाई अशान्ति बनाउनको निमित्त र प्रदेश नम्बर एकलाई एकदमै द्वन्द्व अवस्था बनाउन निमित्त राजनीतिक दलहरूको सुनियोजित तपाईँहरूको कार्ययोजना छ भने तपाईँहरूले धन्यवाद दिन चाहन्छु तपाईँले बधाई दिन चाहन्छु किनभने हामी पहिचान चाहने न्याय प्रेमीहरू अहिले व्यक्ति व्यक्ति घर घर पुगेर हामी चाहिँ एकत्रित भइरहेको छौँ। म यही कुरा यहाँले म उद्घोष गर्न चाहन्छु र यही कुरा ध्यान गराउन चाहन्छु र हामीलाई आरोप लागेको कुरा
धन्यवाद किरात यक्तम चुमलुङ
संघीय महासचिव निरन्ति तुम्बापो ज्यू उहाँले हामी मान्छ आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ यसरी नै आफ्नो मन्तव्य राख्दिनको निमित्त म नेपाल आदिवासी जनजाति महासंघ पूर्व केन्द्रीय उपाध्यक्ष गोविन्द सन्त्याल ज्यूलाई आफ्नो मन्तव्य राख्दिनको निमित्त म अनुरोध गर्न चाहन्छु उहाँ यो पूर्व अथवा प्रदेश नम्बर 1 अथवा लिम्बुवानको मुटु पान्थरमा उहाँ पश्चिमबाट हामीमा सम्बोधन गर्नको निमित्त उपस्थित हुनुभएको छ र हामी सम्पूर्ण पान्थर वासीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई आफ्नो मन्तव्य राख्दिनको निमित्त म अनुरोध गर्न चाहन्छु पहिचानको आन्दोलन जारी छ पहिचानको आन्दोलन जारी छ किराँत लिम्बुवान लिम्बुवान किराँतको यो ऐतिहासिक भूमि पान्थरको फेदेनको आजको यो मशाल जुलुसमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय नेता अभियन्ता र पत्रकार सुरक्षाकर्मी यहाँको स्थानीय रैथाने वासीहरू लगायत सबै सबैमा म पश्चिम नेपालको भूगोल को ठाउँबाट थाप थलोबाट तपाईँहरूको बीचमा एकबद्धता जनाउँदा मात्रै उभिएको छैन म तपाईँहरूसँग काँधमा काँध मिलाएर सँगसँगै मर्न र सँगसँगै बाँच्नको निमित्त म फेदेनमा उभिएर तपाईँहरूको बीचमा म केही कुराहरू राख्न गइरहेको छु हामीले आज मसाल बोक्यौं राखो बोक्यौं सुन्नुहोस् कहीँ सिआइडी साथीहरू हुनुहुन्छ भने पुर्याइदिनुहोस् हिक्मत कार्कीको दरबारमा पुर्याइदिनुहोस् केपी ओली अर्थात् शेरबहादुर देउबा पुष्पकमल दाहाल यस्तै नामधारी भएकाहरू पहिचानलाई ब्लाक गर्नेहरूको कोठा कतरीहरूमा कपरीहरूमा पुर्याइदिनुहोस् यो आन्दोलन सिरुबाउने आन्दोलन हो यो आन्दोलन माङ्गेना हो यो आन्दोलन छायारेम हो पहिचानको खातिर आज हामीले मसाल बोकिरहेका छौँ आज हामीले राखो बोकिरहेका छौँ यो हातले यदि तपाईँहरू हाम्रो कर पसिना खाएर सीमा दरबारमा बस्ने प्रदेशको दरबारमा बस्ने र विभिन्न षड्यन्त्र गर्ने जालसाजी गर्ने लोकतन्त्रमा जाली तन्त्र गर्नेहरूले यो सम्बोधन गर्नुभयो भने यो मसाल बोक्ने हात बन्दुक बोक्ने छ यो मसाल बोक्ने हात AK-47 बोक्ने छ यो कुरा तपाईँहरूलाई एकता हुन जरुरी छ हामीले बिर्सेका छैनौ 12 वर्षसम्म काम चोरेले लडेको पृथ्वीनारायण शाहसँग हामी त जम्मा 2 महिना लडिरहेका छौँ हाम्रो अधिकार हाम्रो पहिचान हाम्रो माटो हाम्रो भूमि हाम्रो संस्कृति हाम्रो सभ्यताको आधारमा प्रदेश नम्बर 1 यहाँको किराँत लिम्बुवानको सभ्यता यहाँको लिम्बुवान किराँतको ऐतिहासिकताको आधारमा प्रदेशको नामाङ्कन गर भनेर प्रदेशको नाम मात्रै खोजिरहेका छौँ हामी अहिले तर संसारको चाहे पहिचानको आन्दोलन क्याटोले लिनेको इतिहास हेर्नुहोस् चाहे स्कटल्यान्डदेखि लिएर अमेरिका क्यानाडा अस्ट्रेलिया लगायत विभिन्न पहिचान भएको आन्दोलन जारी भएका देशहरूमा तपाईँहरूले हेर्नुभयो भने भारत र पाकिस्तान बङ्गलादेश पाकिस्तानको इतिहास हेर्नुभयो भने भोलि हामी पहिचानको आधारमा प्रदेश मागिरहेका हौ त्यति मात्रैमा हामी अड्किनेवाला छैनौ हामी त्यति पहिचानको नाम तपाईँले बेलैमा सुन्नुभयो बेलैमा सम्बोधन गर्नुभयो भने हामी त्यहाँ हामीले त्यो कुरालाई हामीले स्वीकार्नेछौँ यदि सुन्नु भएन भने हामीले मसालबाट बन्दुक बोक्नेछौँ त्यसपछि हामीले अर्कै अर्कै केही बन्नेवाला छ यो कुरा म पहिलो खण्डमा राख्न चाहन्छु हामीलाई हाम्रा साथीहरू हामी आन्दोलन गरिरहँदा हाम्रा लाजेहाङ जस्ता साथीहरूलाई हत्या गर्दै गर्दाखेरि यो प्रदेशलाई कोशी बनाउनको निमित्त सबैभन्दा भूमिका निर्वाह गर्ने दलका सर्वोच्च नेता कमान्डर सर्वोच्च नेता भनिएका कमान्डर तपाईँ मेम्रो हैसियत नाप्न आइराख्यो आज देख्नुभयो होला यो हैसियत आज देख्नुभयो होला हाम्रो नारी थाम्न आइराख्नु भएको छ हामी देख्नुभयो होला जहाँदेखि जहाँबाट उहाँ हिँड्न सुरु गर्नुभयो त्यहाँ प्रत्येक ठाउँमा
हाम्रा साथीहरूले शान्तिपूर्ण रूपमा कालो झण्डा मात्रै देखाइरहेका हुन्। त्योभन्दा अर्थ गरेका होइनन् र हामीले भन्दैछन् उनी आतंककारी भन्दैछन्। 2028 सालको इतिहासको राजनीतिक इतिहासमा पुग्नुहोस्। धर्मप्रसाद ढकाललाई हत्या गर्ने आज सरगम होटलमा बसिरहेका छन्। हामीले पनि राजनीतिक इतिहास राम्रोसँग पढेका छौँ अनि हामीले आतंककारी हुनलाई आधारभूत चीजहरू आधारभूत मूल्य र मान्यताहरूको आधारमा आतंककारी भन्नुपर्छ। के तपाईँ हामीले बन्दुक बोकेका छौँ, हत्या गरेका छौँ, हिंसा गरेका छौँ? छैनौ भने कुन्ता आक्रोशको अभिव्यक्ति शरम भयो भने यस्ता बासाहरू सबै जान्छन्, सबै ढल्छन् संसारको इतिहासमा। यही भन्छ मै हौ भन्ने महाराजाहरू सडकमा घुँडा टेक्न आएका छन्। जनता जब सडकमा आए भने घुँडा टेक्ने छन्। यो दोस्रो कुरा हुन्छ मेरो। तेस्रो कुरा, म सुन्दै थिएँ पश्चिम नेपालको मान्छे, मैले भने म काठमाडौँबाट हिँड्दाखेरि लिम्बन किराँतको भूमिमा किन जानुहुन्छ, केही साथीहरूले यसो चासो दिए। मैले भने पहिचानको आन्दोलनमा ऊर्जा थप्नको निमित्त म त्यहाँ पुगिरहेको हो। पहिचानको आन्दोलनमा हात मिलाउनको निमित्त म त्यहाँ पुग्ने हो, मैले यही भनिरहेको छु। र म फेरि पनि भन्न चाहन्छु, अनि उनी भन्दै थिए ज्ञानेन्द्र शाहलाई अर्थी बुद्धि दिँदै थिए, हिसाब किताब माग्दै थिए। कसले माग्नु भयो थाहा पाउनु भयो होला नि। जतिखेर हामी गणतन्त्र नेपाल जिन्दाबाद भन्थ्यौ, उनी बैलगाडा चढेर ठेला गाडा चढेर अमेरिका जाने हिहे गर्थे। को हुन् थाहा पाउनु भयो होला नि। फेदेनको यहाँ म गणतन्त्र चोकमा उभिएर भनिरहेको छु। हामीले इतिहास आजभन्दा 18-20 वर्ष अगाडि ज्ञानेलाई मागेर नागार्जुनमा पुर्याइसक्यौं। हिसाब किताब जनताले मागेर उनलाई गद्दी छोडाएर नागार्जुनमा पुर्याए। अहिले खड्ग प्रसाद शर्मा ओली बल्ल हामी भन्दा 18 वर्ष अगाडि जा थियौ त्यही ज्ञानेन्द्रको हिसाब किताब माग्दैछ। अब हिसाब किताब त हामी माग्दैछौ। खड्ग प्रसाद शर्मा ओली जस्ताहरूसँग, शेरबहादुर देउबाहरूसँग, प्रचण्डहरूसँग, यस्तैहरू मान्छेहरूसँग तपाईँ हामीलाई षड्यन्त्र गर्ने, तपाईँ हामीलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने, राई र निम्बु मिल्दैन भन्ने, तामाङ शेर्पा मिल्दैन भन्ने, नेवार र मगर मिल्दैन भन्ने, यस्तै भाष्य बनाउने र षड्यन्त्रकारी नाम राख्ने हिसाब किताब हामी माग्दैछ। अब संघीयतामा एकल शासकीय, एकल जातीय र एकल शासकीय पहिचानको आधारमा नाम हुने कर्णाली, लुम्बिनी, बागमती, गण्डकी हुँदै कोशीसम्म आइपुगेको छ, सुदूरपश्चिम हुँदै, यो हिसाब किताब अब हामी मागिरहेका छौँ र हामी भनिरहेका छौँ पहिचानको आधारमा राज्यको फेरि पुनः नामाङ्कन गर, यो हिसाब किताब अब तिमीले दिनुपर्छ हामीलाई। किन भन्दा हिजो तपाईँ हामीसँग मत माग्दा आउँदा के भनेका थिए, कसैले कोशी प्रदेश, कोशीको नाममा हामी कोशी नाम राख्छौँ प्रदेश, एकलाई कसैले मत माग्दा भनेको थियो हामीलाई? किराँतको नाम, किराँत लिम्बनको नाम भएन भने औँला काट्छु भन्थे हाम्रै साथीहरू, तपाईँ हाम्रै साथीहरू। अनि अहिले चाहिँ कोशी गोजीमा त षड्यन्त्रपूर्वक ढङ्गले आउने, यो सबैभन्दा जातिवादी नाम हो, यो सबैभन्दा एकल सांस्कृतिक नाम हो, यो सबैभन्दा बढी एकल गोत्रीय नाम हो यो। अनि यहाँको जनता, प्रदेश नम्बर एकका जनताले इतिहास, सभ्यता, संस्कृति, राजनीति, दर्शन, साहित्य, कला, ज्ञान सबैको जपमा बन्ने नाम चाहिँ किराँत लिम्बुवान हो। म यही कुराहरू तपाईँहरूको बिचमा भन्न चाहन्छु। सँगसँगै अब म फेरि भन्न चाहन्छु, तपाईँहरूको बिचमा हाम्रा साथीहरू काङ्ग्रेसमा हुनुहुन्छ, काङ्ग्रेस बनाएको तपाईँ हाम्रै अनुहार भएको पसिना बगाएर बनेको काङ्ग्रेस। हामीले इतिहास हेऱ्यौँ भने जीवी याक्थुमादेखि रामप्रसाद राई, नारदमणि थुलुङ, भूमिक्रम नेम्बाङ, के नाम लिनुपर्ने हो, हाम्रै पसिनाले बनेको। रत्न कुमार बान्तोमादेखि वामपन्थी आन्दोलनको इलाममा हत्या गरेको थियो तत्कालीन पञ्चायतकालीन समयले, त्यहाँदेखिको सबै त्यो एमाले भन्ने हाम्रै मान्छेले बनाएको होइन, तपाईँ हामीले बनाएको होइन एमाले। माओवादीलाई 70,000 मान्छे मारिदिएर सबैभन्दा बढी आदिवासी समुदाय मारेको छ, मारिएको छ।
अनि महान सर्वोच्च कमान्डर बनेर त्यो प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने पनि तपाई हामी हो अब तपाई हामीले एक पार्टी भित्र पनि अब हिसाब किताब माग्ने हो अब हिसाब किताब माग्ने हो हाम्रो पसिना हाम्रो रगत हाम्रो त्याग हाम्रो योगदान लाई अवमूल्यन गर्दै हाम्रो भावनालाई कुल्चिएर तिमी कोसी लिएपछि हिसाब किताब माग्नु परेन हो त्यसो भएको नाले हाम्रा नामदारीहरूले वक्तव्य फाल्छन् होला तपाई हाम्रो अनुहार भएको मान्छेलाई सत्ताले दुरुपयोग गर्छ होला किनभने हिजोदेखि आजसम्म हामीलाई त्यस्तो भएको छ अब हामी राजनीतिक रूपले सुझबुझ भएर यो अभिव्यक्ति कुनै आक्रोश कुन्ठाको अभिव्यक्ति होइन यो कुनै कसैप्रति लक्षित अभिव्यक्ति पनि होइन यो अभिव्यक्ति लोकतन्त्रमा लोकतन्त्र जस्तो हुनुपर्छ भन्ने अभिव्यक्ति हो यो अभिव्यक्ति संहितामा सबै पहिचानलाई व्यवस्थापन हुनुपर्छ भन्ने अभिव्यक्ति हो यहाँ यो आन्दोलन भ्रष्टाचार गर्ने आन्दोलन होइन यो आन्दोलन नाताबाट कृपावाद गर्ने आफ्नो मान्छेलाई घुसखोरी बनाउने ठेक्का मिलाउने यसको आन्दोलन होइन यो आन्दोलन त समानताको आन्दोलन हो यो आन्दोलन त बराबरीको खोजीको आन्दोलन हो यो आन्दोलन त सबै वर्ग समुदाय लिङ्ग धर्म सम्प्रदायका मान्छेहरूलाई इज्जतको साथ एउटा इज्जत दिने सबैलाई सम्मान प्रकट गर्ने आन्दोलन हो यो कुराहरू राख्न चाहन्छु र अन्त्यतिर म फेरि पनि भन्न चाहन्छु हामीले अहिले भोलिन्टियर्स मात्रै बनाइरहेका छौँ हामीले अहिले भोलिन्टियर्स र फोर्स मात्रै बनाइरहेका छौँ दस्ता मात्रै बनाइरहेछौँ त्योबाट रूपान्तर भएर कांसोरे फोर्सहरू हामी अहिले बनाइरहेका छौँ 12 वर्ष लड्ने कांसोरेदेखि लिएर हामीले हाम्रा बिम्बहरू सम्झिनुपर्छ र हामीले यही आन्दोलन यही पहिचानको अधिकारको आन्दोलनहरूमा शहीद हुने राजकुमार अङ्गाम्बेदेखि लिएर मनिल तामाङदेखि लिएर हामीले पदम कुमार लिम्बू लाजेआङलाई पनि हामीले सम्झिनुपर्छ हामीले सम्झिनुपर्छ र तिनको सपना तिमीले बोकेको भावना तिमीले उठाएको राजनीतिक लडाईको मुद्दा तपाईँ हामीले पुरा गर्नुपर्छ सुझबुझबद्ध तरिकाले पुरा गर्न जरुरी छ यो कुरा राख्दै अन्त्यमा म फेरि पनि भन्न चाहन्छु तपाईँ हामी यो आन्दोलन तपाईँहरू लिम्बुवान र किराँतको मात्रै आन्दोलन होइन म फेरि पनि भन्न चाहन्छु यो आन्दोलन सबै बहिष्कृत तिरस्कृत र राज्यविहीन पहिचानहरूले पहिचानको खोजी गरेको आन्दोलन हो यो आन्दोलनमा सबै हातेमालो गर्दै अगाडि जान जरुरी छ यही कुराहरू राख्दै फेरि पनि म काठमाडौँमा भएका सत्ताधारीहरूलाई के संसदमा हङ्गामा गर्दैछन् रे के वक्तव्यबाजी गर्दैछन् रे तपाईँ हामी कहीँ नगरौँ काङ्ग्रेसमा हुने पहिचानलाई माया गर्ने साथीहरू माओवादीमा हुने एमालेमा हुने रापरपामा हुने विभिन्न दलमा हुने साथीहरू त्यो पहिचान तपाईँ त्यो पार्टीमा हुँदाखेरि पनि त्यो दलमा हुँदै गर्दाखेरि पनि यो पहिचान साझा पहिचान हो त्यसैले कोशी खारेजको आन्दोलनमा सबै कोशी नाम खारेजको आन्दोलनमा लामबद्ध हौ यही कुरा हो हार्दिक अपिल गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु जय पहिचान यो हाम्रो पहिचानको आन्दोलन जारी छ जय लिम्बुवान किराँत धन्यवाद धन्यवाद नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रीय पूर्व उपाध्यक्ष गोविन्द सन्त्यालजीले हामी माझ आफ्नो भनाइहरू आफ्नो विचारहरू आफ्नो मन्तव्यहरू राखेर विदा भइसक्नु भएको छ यसरी नै आफ्नो मन्तव्य राखिदिनको निमित्त म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेनज्यूलाई आफ्नो भनाइ राखिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु यो ऐतिहासिक फेदेन नगरीको गणतन्त्र चोकमा भेला हुनुभएका सम्पूर्ण पहिचानवादी लिम्बुवान किराँत पक्षधर अनि यो देशका सम्पूर्ण जात जातिको उत्थानको लागि लागिरहनुहुने सम्पूर्ण देशलाई माया गर्नुहुने पहिचानलाई माया गर्नुहुने सम्पूर्ण तपाईँ पहिचानवादी लिम्बुवानवादी किराँतवादी शेर्पालुङवादी मगरातवादी तामाङ सालिङवादी खसानवादी सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट
र मैले नेतृत्व गरिरहेको संगठनको तर्फबाट स्वीकार्नुस् जय लिम्बुवान किराँत जय दशप्रसाद यहाँलाई